हेलो गाइज, हार्दिक स्वागत गर्न चाहन्छु टेक्निकल थिङ्कमा। सधैँ आज पनि मैले विशेष भिडियो ल्याएर उपस्थित भइसकेको छु। यो मेरो हातमा नोकियाको किप्याड मोबाइल रहेको छ। यो मोबाइल चाहिँ फाइनली अन हुँदैन है। आज म यो मोबाइललाई फाइन आउट गरेर देखाउने छु। भिडियो सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला। टेक्निकल थिङ्कमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। देख्न सक्नुहुनेछ यसको मोडल Ta-1030 मोडल रहेको छ यो मोबाइलको। सो यो मोबाइल चाहिँ एकदमै पुरै डेट भइराखेको छ। यो ब्याट्री लाएर अन गर्दा अन भइरहेको छैन। मैले डिसी सप्लायर डिसी पावरदेखि पनि यो मोबाइललाई अन गरेर हेर्नेछु। यहाँनिर मैले चेक गर्दैछु यो मोबाइल चाहिँ अन हुन्छ या हुँदैन। म तपाईँलाई यहाँनिर देखाउनेछु। मैले एउटा हातले भिडियो गरिरहेको छु, अर्को हातले चाहिँ यहाँनिर मैले काम गर्न कोसिस गरिराखेको छु। ओके, यो मोबाइललाई अन गरौँ। फाइनली यो मोबाइल अन भइराखेको छैन। देख्न सक्नुहुनेछ डिसी पावरमा कुनै रिडिङ आएको छैन है। यो मोबाइल अन हुँदा रिडिङ आउनुपर्छ, तब मात्र मोबाइलले काम गर्छ है। सो यो मोबाइल अन भएको छैन। अब चाहिँ यो मोबाइलमा हामी एउटा ब्याट्री लगाएर पनि चेक गर्नेछौँ मोबाइल अन हुन्छ हुँदैन। अनि चाहिँ चार्ज गरेर हामीले यो मोबाइललाई हेर्नुपर्ने हुन्छ है। देख्न सक्नुहुनेछ मोबाइल अन भएको छैन। अब हामी यो मोबाइललाई एकचोटि चार्ज गरेर हेरौँ। चार्ज यदि भयो भने हाम्रो मोबाइलको पावर कीमा प्रब्लम छ। देख्न सक्नुहुनेछ मोबाइल चाहिँ एकदम मजाले चार्ज होला जस्तो देखिन्छ। यहाँनिर नोकियाको लोगो आइसकेको छ। देख्न सक्नुहुनेछ फोन चार्ज भइराखेको छ। यो मोबाइल हामी अन गर्ने कोसिस गरौँ, तर यो मोबाइल अन हुँदैन है। यो मोबाइलको चाहिँ पावर कीको समस्या छ। पावर कीमा चाहिँ प्रब्लम छ। अब हामी यो मोबाइललाई कसरी बनाउने, यो मोबाइलको पावर की चाहिँ कसरी बनाउने भन्ने बारेमा यो भिडियोमा म तपाईँलाई पुरै जानकारी दिनेछु। ओके, मोबाइललाई सबैभन्दा पहिला हामीले खोल्नु पर्ने हुन्छ। मोबाइल खोल्नु होला, एकदम बिस्तारै खोल्नु होला, नत्र भए यो टुट्ने फुट्ने हुन्छ। सो यो डिस्प्लेको पत्तालाई पनि हामी खोलौँ। यो खोलिसकेपछि हामीले बिस्तारै यो बोर्डलाई निकालौँ। ओके, यो बोर्ड निकालिसकेपछि यो देख्न सक्नुहुनेछ किप्याडको लाइन फाल्टो लाइन हुन्छ। यहाँ पत्ताबाट जोइनिङ गरिएको हुन्छ। यहाँ के समस्या छ, कस्तो छ, हामी सबै हेर्नेछौँ अनि चाहिँ हामीले रिपेयर गर्नेछौँ। यहाँनिर थोरै वाटर ड्यामेज जस्तो मोबाइल चाहिँ देख्छौँ हामी। यो मोबाइललाई हामी एकछिन वास गर्नुपर्ने हुन्छ। यहाँ थोरै धुलोहरू लागेको छ अनि चाहिँ कसहरू पनि देखिया छ। सो हामीले मोबाइललाई एकचोटि मजाले क्लिन गरौँ पेट्रोलको माध्यमबाट अथवा थिनरको माध्यमबाट। मैले चाहिँ पेट्रोल युज गरिरहेको छु, मोबाइल वास गरिरहेको छु। अब हामीले यो मोबाइलको किप्याड जुन चाहिँ पावर कीलाई चाहिँ हामीले चेक गर्नुपर्ने हुन्छ, जुन भोल्टेज लाइनहरू आएको छ कि छैन भनेर चाहिँ है। सबैभन्दा पहिला यहाँनिर हाम्रो किप्याड पत्तालाई जोइन गर्नुपर्ने हुन्छ। यो जोइन गरिसकेपछि हामीले यो किप्याडलाई उकाउँ थोरै अनि चाहिँ हामीले मल्टिमिटरको माध्यमबाट चेक गर्नुपर्ने हुन्छ मोबाइललाई है। यहाँनिर हाम्रो पावर कीलाई अब म तपाईँलाई चेक गरेर देखाउँछु रिडिङ आएको छ या छैन। सबै कुरा अब हामीले यहाँबाट पत्ता लगाउन सकिन्छ, थाहा पाउन सकिन्छ है। यो भयो मल्टिमिटरलाई साइडमा राखेर हामीले मोबाइललाई चेक गरौँ। रेड प्रुफलाई मैले ग्राउन्डमा राखेँ अनि ब्ल्याक प्रुफलाई चाहिँ मैले यो देख्न सक्नुहुनेछ यो साइडको ठिक छ, ग्राउन्ड लाइन एकदम ठिक छ, बिचको लाइन चाहिँ हाम्रो पोजिटिभ लाइन हो। यो लाइनमा चाहिँ हाम्रो रिडिङ आउनुपर्छ। यो 00 सही छ, यो बिचमा कुनै रिडिङ आएको छैन। यो चाहिँ कतै न कतै पावर कीको लाइन चाहिँ कट अफ भएको छ है, काटिएको छ। सो त्यही भएर मोबाइल अन भएको छैन। अब हामी लाइनिङ खोज्नेछौँ। लाइन खोजिसकेपछि हामीले कहाँदेखि कहाँ जम्पर गर्नुपर्ने हुन्छ त्यो पनि हामी यही भिडियोमा देखाउनेछौँ है। भिडियो कस्तो लाग्छ कमेन्ट गर्नु होला। मैले अहिले चाहिँ यो मोबाइल चाहिँ एडिट गर्दाखेरि मैले भोइस कभर गरिरहेको छु। के कस्तो आइरहेछ हाम्रो भोइस कमेन्ट गर्नु होला। टेक्निकल थिङ्कमा यस्तै भिडियोहरू आइरहेको छ।
तपाईलाई के कस्तो लाग्छ कमेन्ट गर्नु होला। अनि चाहिँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हामीलाई सपोर्ट पनि गर्न सक्नुहुनेछ, सब्स्क्राइब गर्न सक्नुहुनेछ हाम्रो च्यानललाई। ओके, यहाँ पनि हामीले थोरै वाटर ड्यामेज देख्न सकिन्छ। यहाँ पुरै वाटर ड्यामेज भएको जस्तो देखिन्छ। सो यसलाई पनि हामीले क्लिन गर्नुपर्ने हुन्छ। सो अब हामी यो मोबाइललाई हल्का क्लिन गर्छौँ। क्लिन गरिसकेपछि फेरि हामीले चेक गरौँ। चेक गरिसकेपछि पनि भएन भने हामीले लाइनहरू पनि हेर्नुपर्ने हुन्छ है। यहाँनिर अलिक धेरै कस यहाँ ट्र्याकहरू छुटेको जस्तो देखिन्छ। भिडियोलाई मैले अलिकति फास्ट मोडमा राखेको छु, किन भन्दा भिडियो त्यति लामो नहोस् भनेर। ओके, यो सबै म सेटअप गर्दैछु। सबै चाहिँ यहाँनिर मिलाएर किप्याडलाई कनेक्ट गराउँदैछु है। अब फेरि एकचोटि हामीले मल्टिमिटरको माध्यमबाट चेक गरौँ लाइन आयो या छैन। ओके, स्टिल छैन, यहाँ कुनै रिडिङ आएको छैन, देख्न सक्नुहुनेछ। अब चाहिँ हामीले यो मोबाइलको डाइरेक्ट लाइन हेर्नेछौँ है। यहाँनिर एउटा सानो क्यापेसिटर हुन्छ, त्यहाँनिर लाइन आउनुपर्छ, त्यहाँ पनि आएको छैन। त्यहाँ पनि नआएपछि अब हामीले यसको मदरबोर्डमा एउटा सानो क्यापेसिटर हुन्छ, यहाँ देख्न सक्नुहुनेछ। यहाँनिर भ्यालु आइरहेछ। यो एउटा सानो क्यापेसिटर हुन्छ यहाँनिर कालो खालको। सो त्यहाँनिर चाहिँ एकदम राम्रो रिडिङ छ। त्यहाँबाट हामीले लगभग जम्पर गर्नुपर्ने हुन्छ अब है। ओके, अब हामी त्यो सानो क्यापेसिटरबाट चाहिँ हामीले एउटा छोटो जम्पर लगाउनेछौँ अनि हाम्रो काम चाहिँ सक्सेस हुन्छ है। ओके, यहाँ देख्न सक्नुहुनेछ। यो एकदम क्यामेरा को क्वालिटी अलिकति लो भएको कारणले गर्दाखेरि यहाँ त्यति राम्रो देख्न सकिँदैन। यो सानो क्यापेसिटर, कालो क्यापेसिटरको ब्याट्री कनेक्टर साइडमा चाहिँ एउटा जम्पर लिनु होला। अनि यहाँनिर एउटा कालो खालको क्यापेसिटर, थोरै ठुलो खालको हुन्छ। सो त्यहाँनिर हामीले जम्पर गर्नुपर्ने हुन्छ है। ओके, यहाँनिर हामी थोरै पेस्ट लाउँछौँ। पेस्ट लगाएपछि हामी यहाँनिर जम्पर गर्नेछौँ है। तपाईँलाई भिडियो कस्तो लाग्दैछ, मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर गरिदिनु होला। अनि चाहिँ टेक्निकल थिङ्कमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु होला। यस्तै टेक्निकल कुराहरू हाम्रो च्यानलमा आइरहेको छ। ओके, यहाँनिर मैले जम्पर गर्दैछु है। लगभग अब हाम्रो काम चाहिँ सक्सेस हुन्छ है। सो एकदम मजाले काम गर्नु होला। थोरै समय लागोस् तर काम एकदम राम्रो होस्। देख्न सक्नुहुनेछ यहाँनिर यो एउटा कालो क्यापेसिटर, माथि टपको अलिकति ठुलो खालको क्यापेसिटर छ कालो, हो त्यहाँनिर जम्पर गर्नु होला। हाम्रो काम सक्सेस हुन्छ। ओके, अब मोबाइललाई फटाफट हामी प्याकिङ गर्ने। प्याक गरिसकेपछि हामीले एकचोटि रिडिङ चेक गर्नै पर्ने हुन्छ है। यहाँनिर कनेक्ट गरेपछि हामीले मल्टिमिटर माध्यमबाट चेक गर्नुपर्ने हुन्छ। ओके, हाम्रो यहाँनिर रिडिङ आउनुपर्छ बीच भागमा। ओके, देख्न सक्नुहुनेछ 5 भोल्ट 5 रिडिङ आइसकेको छ। ओके, अब चाहिँ हाम्रो मोबाइल फाइनली अन हुन्छ। हामी तपाईँलाई देखाउनेछौँ। भिडियो मन पऱ्यो भने लाइक गरिदिनु होला, सेयर गरिदिनु होला। केही भन्नु मन लाग्यो भने कमेन्ट गरिदिनु होला है। ओके, अब हामी यो मोबाइललाई फटाफट हामी चेक गर्नेछौँ है। ओके, हाम्रो मोबाइल लगभग फाइन्ड आउट भइसकेको छ, समस्याको हल भइसकेको छ। मोबाइललाई अब म मजाले फिटिङ गर्नेछु। फिटिङ गरिसकेपछि म एकचोटि मोबाइललाई अन गरेर तपाईँलाई देखाउनेछु है। भिडियो थोरै लामो भयो तर पनि मैले सम्झाउने कोसिस गरेको छु। बुझ्नु भएन भने कमेन्ट गर्न सक्नुहुनेछ है। कमेन्टको रिप्लाई अवश्य पनि मैले गर्नेछु। ओके, अब हामी यो मोबाइललाई अन गर्नेछौँ है। देख्न सक्नुहुनेछ मोबाइलमा नोकियाको लोगो आइसकेको छ। मोबाइल फाइनली अन भइसकेको छ गाइज है।
देख्न सक्नुहुनेछ मोबाइल एकदम मजाले अन हुँदैछ। ओके फुल अन भइसक्यो, किप्याडले काम गर्यो। ओके भिडियो मन पर्यो भने लाइक कमेन्ट सेयर गरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै आजको भिडियो यति नै। हाउस त बाइ, सी यु अगेन नेक्स्ट भिडियो।